बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आउँदो मङ्सिरमा पार्टी महाधिवेशन गर्ने नेकपा एमालेको निर्णय, छुट्टै दल दर्तामा लागेका नेताहरूलाई पार्टीमा फर्कन आह्वान, विभाजनको बाटोमा हिँड्न चाहेका र अलग दल दर्ता गर्न लागेका नेताहरूलाई पार्टीको मूल घरमा फर्किनको निम्ति एउटा आह्वान पनि यो बैठकले गरेको छ। तर प्रस्तावित नयाँ पार्टीका दस्तावेज बनाउन अहिले बैठक गरिरहेका मध्ये एक नेता मेटमणि चौधरी भन्छन्, पार्टी निर्माण गर्ने प्रोसेसमा छिरिसकेको कारणले सम्भावना 0.001% पनि छैन। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद सम्बन्धी एक कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अफगान नागरिकहरूलाई अब काबुल स्थित विमानस्थल छिर्न नदिइने तालिबान समूहको घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। तालिबानले काबुल विमानस्थलमा देखा परेको अव्यवस्थालाई कारण देखाउँदै अब अफगान नागरिकहरूलाई त्यहाँ प्रवेश गर्न नदिइने जनाएको छ। काबुलमा पत्रकारहरूलाई सम्बोधन गर्दै तालिबान प्रवक्ता जबिहुल्लाह मुजाहिदले उनकै शब्दमा अमेरिकी नेतृत्वमा भइरहेको विदेशीहरूको उद्धार अभियान अगस्त 31 भन्दा थप लम्बिएला भन्ने आफूलाई नलागेको बताए। अमेरिकालाई सिधा सम्बोधन गर्दै उनले वासिङटनले देश छाड्नका लागि अफगानहरूलाई नउक्साउन आग्रह गरे। उनीहरूको व्यावसायिक दक्षता आफूहरूलाई निकै धेरै आवश्यक पर्ने बताएका तालिबान प्रवक्ताले काम गरिरहेका महिलाहरूलाई कार्यस्थलमा उनीहरूको सुरक्षा सुनिश्चित हुने प्रणाली नबन्दासम्म घरमा बस्न भनिएको बताए। व्हाइट हाउसले पछिल्लो 24 घण्टामा काबुल विमानस्थलबाट 21,500 भन्दा धेरै मानिसहरूको उद्धार गरिएको जनाएको छ। तीमध्ये आधाभन्दा धेरैले अमेरिकी सैन्य विमानहरू मार्फत अफगानिस्तान छाडेका छन्। उक्त सङ्ख्या त्यहाँबाट हवाई उद्धार सुरु गरिएताकै एकै दिनको सबैभन्दा उच्च हो। अमेरिकी राष्ट्रपति जो बाइडेनमाथि गठबन्धनका साझेदारहरूले सेना फिर्ता गर्ने अगस्त 31 को समय सीमा थप गर्न दबाव आइरहँदा उद्धारको त्यस्तो तीव्र गति देखा परेको हो। तर काबुल विमानस्थल बाहिर अझै ठूलो भिडभाड छ भन्छन् बीबीसी संवाददाता सिकन्दर केरमानी। जम्मा भएका ती धेरैलाई उद्धार उडानमा जाने अनुमति दिएको छैन, तर उनीहरू केही गरी देश छाड्न पाइएला कि भन्ने झिनो आशामा त्यहाँ बसेका छन्, बीबीसी संवाददाताको भनाइ। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुखले सदस्य देशहरूलाई एउटा आह्वान गर्दै अफगानिस्तानलाई निगरानी गर्ने एउटा प्रतिबद्ध निकाय खडा गर्न भनेकी छन्। जिनिभामा राष्ट्रसङ्घीय मानवाधिकार परिषदको एउटा आपतकालीन बैठकमा बोल्दै मिसेल ब्याचेलेटले तालिबान नियन्त्रित क्षेत्रहरूबाट दुर्व्यवहारहरू भएका उनकै शब्दमा भयानक र विश्वासिला विवरणहरू आएको बताइन्। उनले भनिन्, आधारभूत रेड लाइन भनेको तालिबानले महिला तथा किशोरीहरूलाई कसरी व्यवहार गर्छ भन्ने हो। मानवाधिकारका अन्तर्राष्ट्रिय मान्यता अनुसार उनीहरूको स्वतन्त्रताको सम्मान, शिक्षा, अभिव्यक्ति स्वतन्त्रता र रोजगारी जस्ता कुरालाई हामीले हेरिरहेका छौँ, राष्ट्रसङ्घीय मानवाधिकार प्रमुखको भनाइ। उनले अफगानिस्तानमा हत्या, बाल सैन्यहरूको भर्ती, महिलाहरूमाथि विभेद र शान्तिपूर्ण प्रदर्शनमाथि दबाव सृजना गरिएको बताइन्। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। साउथ चाइना सीमा चीनको व्यवहारका विषयमा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसबाट आएको आलोचनाको जवाब दिँदै बेइजिङले अमेरिकालाई आफू सर्वेसर्वा देखिने गरी व्यवहार गरेको आरोप लगाएको छ। सिङ्गापुर भ्रमणका क्रममा उपराष्ट्रपति ह्यारिसले बेइजिङले उक्त सागरका धेरै भागमा आफ्नो विवादित दाबीलाई विस्तार गर्न उनकै शब्दमा दबाव र त्रास फैलाएको आरोप लगाएकी थिइन्। चीनको त्यस्तो कदमले अन्य देशहरूको सार्वभौम सत्तामा आँच पुर्याएको उनले बताएकी थिइन्। सिङ्गापुरमा बोल्दै उपराष्ट्रपति ह्यारिसले राष्ट्रपति बाइडेनको अफगानिस्तानबाट हट्ने नीतिको बचाउ गर्दै त्यसलाई उनकै शब्दमा साहसी र सही बताएकी छन्। एसियाली विकास ब्याङ्क एडिबीले कोरोना भाइरस महामारीका कारण 8 करोड जति मानिसहरू उक्त महादेशमा चरम गरिबीतर्फ धकिलिएको हुन सक्ने जनाएको छ। एउटा प्रतिवेदनमा एडिबीले एसियाली देशहरूमा बढ्दो बेरोजगार र घटिरहेको दैनिक काम गर्ने समयले गर्दा अचम्म लाग्दो गरी गरिब मानिसहरूलाई असर पुगेको जनाएको छ। एडिबीले मानिसहरूलाई हातमुख जोड्न समस्या हुन थालिसकेको भन्दै अर्थतन्त्र त्यसरी धराशायी हुँदै जाँदा विश्वव्यापी विकास लक्ष्य भेट्नु चुनौतीपूर्ण हुने जनाएको छ। र जापानका सम्राटले टोकियोको झन्डै खाली रङ्गशालामा आयोजित एक समारोहमा 2020 पारालम्पिक खेलहरू सुरु भएको घोषणा गरेका छन्। जापानमा ओलम्पिक्सका खेलहरू सकिएको 2 सातापछि आजबाट सुरु भएको उक्त आयोजना 2 सातासम्म चल्नेछ, जसमा 160 भन्दा धेरै देशका 4000 भन्दा धेरै खेलाडीहरू सहभागी हुँदैछन्। तर जापानमा बढिरहेको कोभिड संक्रमणका कारण सानो संख्याका स्कुली विद्यार्थीहरू बाहेक समर्थकहरू खेल हेर्न जान पाउने छैनन्। आयोजकहरूले पारालम्पिक खेलहरूले जापानी समाजलाई थप समावेशी बनाउन ठूलो भूमिका खेलोस् भन्ने आफूहरूले चाहेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टी महाधिवेशनको मिति तोक्नेदेखि पार्टी संरचनालाई 2075 जेठ 2 गते अघिको अवस्थामा फर्काउने र 10 बुँदे कार्यान्वयनका लागि कार्यदल गठनसम्मका निर्णय गरेको छ। विगतमा माधव नेपाल समूहमा लागेका स्थायी कमिटीका 10 जना सदस्य समेत सहभागी बैठक आन्तरिक एकताका लागि महत्त्वपूर्ण भएको पार्टी प्रवक्ताले बताएका छन्। बैठकले छुट्टै दल दर्ता प्रक्रिया अगाडि बढाएका नेताहरूलाई पार्टीमा फर्किन आह्वान समेत गरेको छ। बैठकका निर्णयबारे प्रवक्ता प्रदीप गेवालीले बीबीसीसँग भने, पार्टी एकताको पक्षमा उभिएका, पार्टीमा क्रियाशील रहन इच्छुक सबै नेता र कार्यकर्ताहरू 2075 साल जेठ 2 को जिम्मेवारीमा फर्केर काममा लाग्नका निम्ति उहाँहरूलाई निर्देशन दिने पहिलो निर्णय भएको छ। दोस्रो, यो 10 बुँदे कार्यान्वयन गर्ने सिलसिलामा उत्पन्न हुन सक्ने समस्याहरू र 10 बुँदामा उल्लेख भएका विभिन्न केन्द्रीय कमिटीमा मनोनयन, केन्द्रीय आयोगहरू र विभागहरूको पूर्णताका निम्ति गर्नुपर्ने कामका सन्दर्भमा केही समस्याहरू उत्पन्न भयो भने त्यो समाधानका लागि एउटा कार्यदल बनाइएको छ। महासचिव ईश्वर पोखरेल, उपाध्यक्ष भीम रावल, महासचिव विष्णु पौडेल, महासचिव घनश्याम भुषाल र स्थायी कमिटीका सदस्यहरू सुरेन्द्र पाण्डे र लेखराज भट्ट सम्मिलित 6 सदस्यीय कार्यदल बनाइएको छ। त्यो कार्यदलले कहिलेसम्म आफ्नो प्रतिवेदन बुझाउँछ? यो नियमित प्रक्रिया हो। जहाँ जहाँ समस्या उत्पन्न हुन्छ तत्त ठाउँमा उहाँहरूले समाधानका विकल्पहरू दिँदै जानुहुन्छ। यसले कार्यान्वयन त अब सुरु भइसक्यो, कार्यान्वयनमा जाँदा कहीँ कतै अप्ठ्यारो पर्यो भनेदेखि उहाँहरूले त्यो काम गर्नुहुन्छ। तेस्रो, पार्टीको विधान महाधिवेशन आउने असोज 4, 5, 6 मा र पार्टीको राष्ट्रिय महाधिवेशन मङ्सिरको 10, 11 र 12 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यसका लागि असोज मसान्तभित्र पार्टी सदस्यताको नवीकरणका कामहरू सच्याउने र कार्तिकको 6 गते देशका सबै वडाहरूमा एकैसाथ वडा अधिवेशन र 9 गते सबै पालिकाहरूमा एकै दिन पालिका अधिवेशन गर्ने लगायतका महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सँगसँगै बैठकले एउटा विशेष आह्वान पनि गरेको छ। अहिले पार्टीको एकतालाई छाडेर विभाजनको बाटोमा हिँड्न चाहेका र अलग दल दर्ता गर्न लागेका नेताहरूलाई पार्टीको मूल घरमा फर्किनको निम्ति एउटा आह्वान पनि यो बैठकले गरेको छ। त्यता गएका नेताहरूको हकमा के गर्ने भन्ने विषयमा पनि केही कुरा भएको छ? उहाँहरू फर्किनु भयो भनेदेखि यसभन्दा अगाडिका क्रियाकलापलाई लिएर उहाँहरूमाथि कुनै कारबाही गरिँदैन, कुनै भेदभाव गरिँदैन। र नफर्किएको अवस्थामा के हुन्छ भने त्यो परिदृश्य पनि कल्पना गरेर केही होला नि यहाँहरूको? नफर्किएका साथीहरू छ जसलाई कारबाही सुरु गरिएको छ, त्यो कारबाही निष्कर्षमा पुग्छ। यदि उहाँहरू फर्किनु भएन भने बाँकीहरूको हकमा पनि पार्टीले समयक्रममा निर्णय गर्छ। सांसदको हकमा जुन कारबाहीको कुरा छ त्यसमा फर्किने तत्काल त्यो पक्षले संकेत दियो भने त्यसबाट पछाडि हट्नुहुन्छ यहाँहरू? त्यसको बारेमा पुनर्विचार गर्न सकिन्छ। यदि उहाँहरू विभाजनको बाटो छोडेर एकताको पक्षमा उहाँहरू आउन चाह्यो भनेदेखि उहाँहरूलाई चाहिँ तदनुरूप जिम्मेवारी दिन सकिन्छ अथवा उहाँहरूमाथि गरिएको कारबाहीमाथि पुनर्विचार गर्न सकिन्छ। यदि पार्टी एकताको पक्षमा उभिने उहाँहरूले उद्घोष गर्नुभयो भने त्यसको पनि निश्चित एउटा समय सीमा छ कि भोलि उहाँहरू खनाखतमा जानुभयो र पार्टी विभाजनमा उभिनुभयो भने त त्यसपछि कोर्स नै पुरा भयो, त्यो बेग्लै कोर्स सुरु भयो होइन। त्योभन्दा अगाडि नै उहाँहरूले एकताको पक्षमा उभिने निर्णय गर्नुभयो भने त्यसबारेमा पुनर्विचार गर्न सकिन्छ। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवाली। यसैबीच प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका दस्तावेज बनाउन नेताहरूको बैठक अहिले पनि बसिरहेको छ। बैठकमा सहभागी एक नेता मेटमणि चौधरीलाई केही बेर अघि हामीले पुरानो पार्टीमा फर्कने सम्भावना कतिको छ भनेर सोधेका छौँ। सम्भावना 0.001% पनि छैन। हामी केपी ओलीको रिस अनि राग उनीसँग रिसाएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएका छैनौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई केपी ओलीले विसर्जन गर्ने बाटोमा अगाडि बढिसकेपछि हामीले नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, यसको पुनर्स्थापनाको लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएका छौँ। अझ यसलाई एकताबद्ध बनाउँदै, अझ एकीकृत बनाउँदै वृहत कम्युनिस्ट पार्टी निर्माण गर्दै मुलुकको सबैभन्दा ठुलो पार्टी र शासन सत्ता सञ्चालन गर्न सक्ने पार्टी निर्माण गर्ने त्यो प्रोसेसमा छिरिसकेको कारणले उहाँहरूले आह्वान गर्नु भएको फेरि एमालेमा फर्किने कुराको कुनै सम्भावना छैन, कुनै अर्थ छैन। उसो भए तपाईँहरू शनाखतका लागि भोलि निर्वाचन आयोग जानुहुन्छ? हो, हामी जान्छौँ। अनि आज जारी बैठकले के निर्णय गर्ने विषयहरू छ? अहिलेको लागि जुन हाम्रो एकीकृत समाजवादीको डकुमेन्टहरू हामी तयार पारिरहेका छौँ, त्यो विषयमा छलफलहरू गरिरहेका छौँ। जो प्रस्तावित डकुमेन्ट छ त्यसमा सुझाव सल्लाहहरू प्रस्तुत गरेका छौँ। यसलाई समृद्ध
त बनाउँदै अगाडि लान्छौँ नै। भोलि हामीले शनाखत गरिसकेपछि एकीकृत समाजवादी पार्टी आधिकारिक रूपमा पाइसकेपछि हामी यसलाई अझ व्यवस्थित रूपमा अगाडि बढ्छौँ। आज डकुमेन्टको काम मात्रै गरेका छौँ। त्यो भनेको पार्टीको संरचनादेखि लिएर नीति लगायत सबै विषय समेटिएको छ। हो, संगठनदेखि लिएर नीतिहरू, त्यसपछि सांगठनिक स्वरूपहरू अनि वैचारिक दृष्टिकोण यिनी विषयहरूमा छलफल गरेका छौँ। आजै टुङ्गो लाग्छ। यस्तो छ, जो प्रस्तुत गर्नुभएको छ उहाँहरूलाई हामीले सुझाव गरेका छौँ। त्यसपछि लिपिबद्ध उहाँहरूले गर्नुहुन्छ, त्यसपछि फेरि प्रस्तुत गर्नुहुन्छ र फाइनल हुन्छ। त्यो अझै हुँदैन। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरी। चर्चा राजनीतिक विषयकै 14औं महाधिवेशनको तयारीमा रहेको सत्तारूढ नेपाली कांग्रेसले क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्ग्याएको नेताहरूले बताएका छन्। नेता त्रय कृष्ण प्रसाद सिटौला, मिनेन्द्र रिजाल र रमेश लेखक सम्मिलित कार्यदलले त्यस सम्बन्धी प्रतिवेदन नेतृत्व पंक्तिलाई बुझाइसकेको छ। महाधिवेशन अघि क्रियाशील सदस्यतालाई लिएर कांग्रेसमा सधैँजसो विवाद हुने गरेको नेताहरूले नै स्वीकार्दै आएका छन्। यसै सन्दर्भमा कार्यदलमा सम्मिलित नेता रमेश लेखकलाई के तपाईहरूले क्रियाशील सदस्यता सम्बन्धी सबै विवाद टुङ्ग्याउनु भएको हो भनेर सोधेका छौँ। हो, क्रियाशील सदस्यताका सम्बन्धमा बढीभन्दा बढी विषयहरू विवादहरू त क्रियाशील सदस्यता छानबिन समितिले नै टुङ्ग्याइसकेको अवस्था थियो। त्यसको प्रतिवेदन पनि मैले नेताहरूलाई साउन 12 गति नै बुझाइसकेका हो र साउनको 28-30 गति केन्द्रीय कार्य समितिको बैठकले त्यसलाई स्वीकृत पनि गरिसकेका थियो। त्यसमा केही विषयहरू नेताहरूकै तहबाट निर्णय हुनुपर्ने भनेर हामीले सिफारिस गरेका थियौँ। ती विषय पनि हिजो हामीले सबै टुङ्ग्याइसकेका छौँ। केही ठाउँका विवादलाई थाती राखेर अगाडि बढौँ भन्ने कुरा आएको छ। के छन् त्यस्ता थाती नै राख्नुपर्ने कुरा? होइन, त्यस्तो खासै थाती रहेको कुनै विषय छैन। प्राय सबै विवादहरू टुङ्गिसकेका अवस्था हो। उसो भए अब महाधिवेशनको लागि ढोका खुलेको हो? क्रियाशील सदस्यताका कारणले महाधिवेशन अवरुद्ध हुने कुरा हुँदैन। त्योभन्दा बाहेकका कुराहरूको बारेमा त भन्न सकिँदैन। त्योभन्दा बाहेकको अब अझै पेचिला विषयहरू के छन् मुख्य गरी भन्नु पर्दाखेरि? होइन, अब 18 गते वडाको अधिवेशन गर्ने भन्ने कुरा त सबै तयारी भइराखेकै अवस्था छ। त्योभन्दा अगाडिको पनि अधिवेशनका तालिकाहरू त आइसकेका छन्। अरू विषय भन्दा पनि मूलत यो कोभिड-19 को अवस्था कस्तो रहन्छ, यसको प्रकोप विस्तार कति बढेर जान्छ भन्ने नै कुरा हो। अहिलेकै अवस्था रह्यो भने महाधिवेशन हुन्छ नै, त्यसमा दुविधा छैन। तपाईँले भने जस्तै कोभिडतिर जुन सङ्केत गर्नुभयो त्यो भनेको सकेसम्म अलिकति परै सार्ने भन्ने मनस्थिति पनि हो तपाईँहरूको? बिल्कुलै होइन, बिल्कुलै होइन। किनभने पार्टीले कार्यतालिका जारी गरिसकेका छ। त्यो कार्यतालिका अनुसार नै महाधिवेशन गर्ने भन्ने नै कुरा हो। तर अब कतिपय प्राकृतिक पद र प्रकोपहरूसँग त मानवको नियन्त्रण काबु हुँदैन भन्ने मात्रै कुरा हो। महाधिवेशन भनेकै समयमा यही कार्यतालिका बमोजिम हुन्छ, त्यसमा कुनै दुविधा छैन। हरेक महाधिवेशन अगाडि क्रियाशील सदस्यतालाई लिएर किन सधैँ विवाद बल्झिरहन्छ? यो वास्तवमा हाम्रो पार्टीको कमजोर पक्ष हो, म यो प्रश्न भन्न चाहन्छु। किनभने क्रियाशील सदस्यता भनेको पार्टीको संगठन निर्माण र विस्तार गर्ने विषय हो। संगठनलाई जनताका बीचमा बढीभन्दा बढी विस्तारित गर्ने सवाल हो। यो पार्टीको दिनानुदिनको कार्य हो। वास्तवमा हाम्रो विधान नियमावली बमोजिम पनि दैनिक रूपले पार्टीका क्रियाशील सदस्यहरू दुई किसिमको सदस्यता छ हाम्रो कांग्रेसमा। ती दिनानुदिन वितरण गर्नुपर्ने र ठिक अवधिमा निरन्तर रूपले नवीकरण गरिराख्नुपर्ने हो। तर हामी त्यसो गर्न सक्दैनौँ, सकिराखेका छैनौँ र महाधिवेशनको मुखमा आएर वर्ष दिन 6 महिना पहिला देशभरि क्रियाशील सदस्यता वितरण गर्ने काम गर्छौँ। त्यसले गर्दाखेरि प्रत्येक महाधिवेशन भन्दा पहिला क्रियाशील सदस्यताका सम्बन्धमा विवाद हुन्छ। किनभने क्रियाशील सदस्यता महाधिवेशनको सन्दर्भमा मतदाता पनि क्रियाशील सदस्य नै हुने भए हुनाले ओडाबाट क्रियाशील सदस्यले निर्वाचित गरेका प्रतिनिधिहरूले नै आफूभन्दा माथिल्लो तहको निर्वाचनहरू गर्दै गएर केन्द्रसम्मको निर्वाचन पनि त्यही प्रतिनिधित्वको आधारमा हुने भएको हुनाले त्यो मतदाता नामावलीका रूपमा रहन्छ। त्यसो भएको हुनाले त्यहाँनिर विवादको सम्भावना बढी हुन्छ। तर हामीले केही ठाउँको नयाँ तर्फका क्रियाशील सदस्यलाई स्थगन गरेर पुरानै अथवा नवीकरणकै क्रियाशील सदस्यताका आधारमा अधिवेशन गर्ने स्थिति बनेको छ। तर विगतको भन्दा अलिकता फरक रहेको छ। उसो भए अधिवेशन कहिलेसम्म हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ? तालिका बमोजिम नै हुन्छ भन्ने विश्वास गर्दा हुन्छ। अब अन्त्यमा सूची सार्वजनिक गर्न माग गर्दै रामचन्द्र पौडेलजी पक्षधर जिल्ला
जिल्ला सभापतिहरूले पार्टी मुख्यालय अगाडि धर्ना दिइरहेका छन्, त्यो विषयमा अब कसरी सम्बोधन गर्ने? सूची त सार्वजनिक हुन्छ नै, त्यसमा कुनै दुविधा छैन। एकपटक होइन, पटक पटक सार्वजनिक भएका छन् सूचीहरू। तर अब हामीले हिजो मात्रै के निर्णयहरू गरेका छौँ, जस्तो अरू पार्टीबाट आउने नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने नेता कार्यकर्ताहरूलाई पार्टीको क्रियाशील सदस्यता दिने भन्ने बारेमा त हिजो मात्रै निर्णय भएको छ। त्यो निर्णयलाई त कार्यान्वयन गर्नु पर्यो नि त। पहिला त ती अरू पार्टीबाट आएका मानिसहरूलाई हिजो भएको निर्णयको मापदण्ड अनुसार पार्टीको क्रियाशील सदस्यता दिने निर्णय भइसकेपछि तदनुरूप सफ्टवेयरमा ती नामहरू इन्ट्री हुनु पर्यो। केही जिल्लाको जस्तो बाराको 70का बारेमा हिजो मात्रै के निर्णयहरू भएका छन्, ती निर्णयहरूलाई पनि कार्यान्वयन गर्नु पर्यो। कतिपय ठाउँमा अरू पार्टीबाट आएका मानिसहरूको बारेमा निर्णय हुन नसकेका कारणले कतिपय ठाउँमा केही कामहरू बाँकी रहेको अवस्था छ, ती कामहरूलाई सम्पादन गर्नु पर्यो। त्यो सबै कुरा गरिसकेपछि सूची त सार्वजनिक हुन्छ नै। र म अब के आग्रह गर्न चाहन्छु भने हाम्रो पद्धति के हो भने क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिजीलाई बुझाइन्छ। केन्द्रीय सभापतिजीले हमेसा नै केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुहुन्छ। केन्द्रीय कार्य समितिले छलफल गरेर त्यसलाई स्वीकार गर्छ। त्यसपछि त्यो क्रियाशील सदस्यताको नामावली निर्वाचन समितिमा जान्छ। अहिले निर्वाचन समितिको निर्देशिकाले पनि के भनेको छ भने क्रियाशील सदस्यताको सूची निर्वाचन समितिले सार्वजनिक गर्छ भनेर भनेको हुनाले यो आफ्नो प्रक्रियामा सार्वजनिक हुन्छ। म यति आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका नेता रमेश लेखक। अब सुनौ तपाईँहरूबाट प्राप्त प्रतिक्रिया। साथीहरू स्वेक्षा राउत र रमा पराजुलीबाट। काठमाडौँ उपत्यकामा अब साँझ 8 बजेपछि पनि गाडी चल्न पाउने निर्णय सहित कोभिड रोकथामका लागि जारी प्रतिबन्धात्मक व्यवस्था भदौ 16 गतेसम्मका लागि थप भएको छ। देशका विभिन्न स्थानमा जारी प्रतिबन्धात्मक व्यवस्थाहरू कति प्रभावकारी देखिएका छन्? सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा कैयौं जवाफ प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। फेसबुकमा राजन बस्यालले लेखेका छन्, सर्वप्रथम त ती दिनभर गिट्टी कुटेर बालुवा चालेर छाक टार्न धौधौ परेका विपन्न परिवारमा राहत खाद्यान्न वितरण गरियोस्। रोगले भन्दा भोकले मर्ने वातावरण सृजना नहोस्। अनि सरकारले लकडाउन 1 वर्ष नै 77 जिल्लामा गरोस्, फरक पर्दैन। सुवेदी आरसीको मत चाहिँ यस्तो छ, सबैभन्दा उत्कृष्ट छिटोभन्दा छिटो खोप लगाउने अनि मास्क सेनिटाइजर सबैको पालना गर्ने अनि स्वास्थ्यका मापदण्ड अपनाउने सुरक्षित साथ व्यवसाय चलाउँदा राम्रो होला। ट्विटरमा बलराम जोशीले चाहिँ यस्तो लेखेका छन्, परीक्षा गर्न लकडाउन गर्ने अनि गाई जात्रामा सयौं हुलुज्जत हुन दिने सरकारको यो काम प्रभावकारी भएन। नियम सबैका लागि समान हुनु जाती हो। आरबी घरती मगरको मत छ, दिउँसो हुने भिडभाड नियन्त्रण नगरी राति 8 बजेपछि गाडी चलाउन रोकेर कोरोना संक्रमण कम हुन्छ भन्ने सोच नै उपयुक्त थिएन। स्वास्थ्य सतर्कता र सावधानी अपनाउने सबैलाई खोप प्रदान गरेर कोरोना संक्रमण घटाउन सकिन्छ। नाम मात्रको निषेधाज्ञा खासै प्रभावकारी भए जस्तो लाग्दैन। भीम तामाङको विचार अलि भिन्न छ। सुरुमा गरिएको प्रतिबन्धले केही हदसम्म कोभिड नियन्त्रण भए तापनि हाल यसको प्रभावकारिता शून्य रहेको महसुस गरेको छु। अहिले कोरोना सर्वत्र फैलिरहेको अवस्थामा निषेधाज्ञा भन्दा पनि ठाउँ ठाउँमा अनुभवी र तालिम प्राप्त चिकित्सक सहितको प्रभावकारी उपचार कक्ष सञ्चालन गरिदिए हुन्थ्यो। साँझपखमा नेपाल बाहिरको एउटा विषय। तालिबानका प्रवक्ता जबिहुल्लाह मुजाहिदले अफगान नागरिकलाई अब काबुल विमानस्थल प्रवेश गर्न नदिइने बताएका छन्। अमेरिकी साझेदारहरूले अफगानिस्तानबाट अमेरिकी सेना फर्कने समयसीमा 31 अगस्त अगावै तालिबानबाट भागेका सबै अफगानको उद्धार गर्न नसकिने बताइरहेका बेला उक्त समूहको पछिल्लो भनाइ आएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। अमेरिकी फौजको नियन्त्रणमा रहेको काबुल विमानस्थलबाट अहिलेसम्म 58,000 भन्दा केही धेरैले देश छाडेकामा ती धेरैजसो विदेशी सेनासँग काम गरेका अफगानहरू छन्। तर तालिबान प्रवक्ताले अमेरिकाले मानिसहरूलाई विमानस्थलमा बोलाउँदै विमान चढाइरहेको आरोप लगाए। तालिबान प्रवक्ता मुजाहिदले भने, हामीले अमेरिकीहरूलाई आग्रह गर्छौँ कि अफगानहरूलाई देश छाड्न नउक्साइयोस्। हामीलाई उनीहरूको कौशल आवश्यक छ। यसै महिनाभित्र सबै विदेशी नागरिकहरूलाई देश बाहिर लैजाने समय रहेको भन्दै समयसीमा थपिएला भन्ने आफूलाई नलागेको तालिबान प्रवक्ताको भनाइ थियो। महिलाहरूलाई काममा जानका लागि स्थायी रूपमा रोक नलगाइएको बताएका जबिहुल्लाह मुजाहिदले भने, हाललाई कुनै खराब व्यवहार नहोस् भनेर त्यो उनीहरूकै हितमा गरिएको हो। उनले अफगान सञ्चार माध्यम, अस्पताल, शैक्षिक संस्था र स्थानीय सरकारहरूले पुनः काम गर्न थालेको बताए। विदेशी दूतावासहरूलाई सुरक्षा सुनिश्चित गरिएको बताउँदै त्यो बन्द नगर्न वा काम गर्न नछाड्न तालिबान प्रवक्ताको आग्रह थियो।
कोरोना भाइरस सम्बन्धी एउटा प्रसङ्ग। नेपालमा कोरोना भाइरसको संक्रमण दर बढे पनि संक्रमित बालबालिकाको दर न्यून रहेको देखिन्छ। तर संक्रमण पश्चात केही बालबालिका जटिल समस्याबाट ग्रसित छन्। के हो त्यो समस्या र कसरी पहिचान गर्न सकिन्छ? सुनौ स्वेक्षा राउतको रिपोर्ट। गत वर्ष डिसेम्बरमा 15 वर्षीय निरव पाण्डेलाई रुगाखोकी लाग्यो। काठमाडौँका अस्पतालहरूमा कोभिड-19 संक्रमितहरूको ठेक्नै नसकिने गरी चाप भएकाले आमा बुवाले नजिकैको पोलिक्लिनिकमा लगेर परीक्षण गराए। चिकित्सकले औषधि दिए। PCR परीक्षणको नतिजा पनि नेगेटिभ आएको थियो। तर केही दिनपछि भने उनको स्वास्थ्य अवस्था बिग्रदै गयो। उनका बुबा उमेश पाण्डेले भने 8 बजे नै हस्पिटल पुगिसकेको थियो किनभने त्यो दिन चाहिँ उसको रातभरि डायरिया पनि भयो, 3 सम्म ज्वरो आउने, अनि औषधि खाएको 1 घण्टा पछाडि ज्वरो घटिसक्ने बित्तिकै फेरि ज्वरो बढिहाल्ने क्या। सिम्पटमहरू त्यही नै थियो। उनका अनुसार निरवमा न निमोनिया देखियो न त अरू कुनै स्वास्थ्य समस्या। अक्सिजनको सहायतामा राखिएका उनलाई केही बेरमै श्वास नलीमा पाइप राखेर भेन्टिलेटरमा पुर्याउनु पर्यो। फेरि 24 घण्टापछि गरिएको परीक्षणले भने उनलाई निमोनिया भएको र मुटु सुन्निएको देखिएको उमेश पाण्डेले बताए। बालरोग प्रतिरोध तथा बातजन्य रोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराईले निरवको निगरानीपछि निक्रोल गरे। उनलाई मल्टिसिस्टमेटिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन अर्थात् MISC भएको रहेछ। MISC कोभिड-19 को प्रतिरोध प्रतिक्रियात्मक रोग हो। नेपालमा दैनिक 3000 को हाराहारीमा कोभिड बिरामी र संक्रमण दर 20% को ओरपर स्थिर रहे पनि बालबालिकामा संक्रमण ह्वात्तै नबढेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल बताउँछन्। खोप उपलब्ध नभएका कारण बालबालिका अबको संक्रमणको जोखिम समूह मानिएका कारण सरकारी तयारी त्यसै अनुरूप भइरहेको बालरोग विशेषज्ञ समेत रहेका डाक्टर पौडेलले बताए। खोप तत्काल नपाउने अवस्था, सेरो प्रिभिलेन्सको पनि बालबालिकामा कम एक्सपोजर भएको भएर एन्टिबडीको प्रोटेक्सन पनि कम हुने अवस्थाको हिसाबले हामी तयार चाहिँ बालबालिकालाई पनि हुन सक्छ। हाम्रो तयारी बाजार जनशक्ति सबैको लागि काम गरिरहेको हो। उनका अनुसार हालसम्म कुल संक्रमित मध्ये 9.3% बालबालिका एवं किशोर किशोरी रहेका र ती मध्ये आधा 15 वर्षभन्दा कम उमेर समूहका रहेका छन्। तथ्याङ्कले कोरोना भाइरस संक्रमणकै कारण नेपालमा हालसम्म 4 देखि 14 वर्षका बालबालिकाको मृत्यु नभएको तर 4 वर्षसम्मका बालबालिकाले भने जीवन गुमाएको देखाउँछ। संक्रमणको सम्भावित नयाँ लहरमा 18 वर्ष उमेर मुनिका समूह पर्ने अनुमान गरिएको भए पनि वैज्ञानिक अध्ययनहरूले यसको पुष्टि नगरेको बताइन्छ। तर 1 देखि 2% संक्रमित बालबालिकामा गम्भीर लक्षणहरू देखिएका छन्। बालबालिकामा देखिने गम्भीर लक्षण मध्ये एक हो मल्टिसिस्टमेटिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन अर्थात् MISC। यही रोग निरव पाण्डेलाई पनि देखिएको थियो। MISC कोरोना भाइरस संक्रमणसँग जुझ्न शरीरले दिने प्रतिक्रियाका कारण हुने अवस्था हो। शरीरमा अन्तरङ्ग कोष बाहेक बहिरङ्ग कोष, कीटाणु, अणु वा जीवाणु छिरेको अवस्थामा शरीरले प्रतिक्रिया जनाउँछ। त्यस प्रतिक्रियाले शरीरलाई नै हानि गर्ने गरी विभिन्न अङ्गहरूमा सुजन हुन्छ अर्थात् सुन्निन्छ र प्रभावित अङ्गहरूले अति सुजनका कारण काम गर्न छाड्छन्। बालबालिकाको हकमा यसलाई पेडियाट्रिक मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम अर्थात् PMIS भनिएको छ। यसले बालबालिकामा कोभिड संक्रमण भइरहँदा वा संक्रमणबाट मुक्त भइसकेपछि पनि दीर्घकालीन वा गम्भीर असर पार्छ। सामान्यतया MISC का लक्षणहरू कोरोना भाइरसको लक्षणसँग मिल्दो हुन्छन्। तर MISC भएको अवस्थामा बालबालिकालाई ज्वरो अनिवार्य आउने चिकित्सकहरू बताउँछन्। डाक्टर धर्मागत भट्टराई ज्वरो आएको अवस्थामा तत्काल अस्पताल पुर्याउनु र परीक्षण गराउनु पर्ने बताउँछन्। डाक्टर भट्टराई भन्छन् MISC चाहिँ कोभिड जस्तै घरमा मात्रै बसिरहेर उपचार सम्भव नहुने हुनाले पनि MISC का लक्षणहरू देखिएमा विशेष गरी कोभिड सम्पर्कको हिस्ट्री सहित ज्वरो र प्रणालीगत समस्याहरू एकमुष्ट रूपमा देखिएमा तुरुन्तै हामीले MISC लाई एउटा सम्भावनाको रूपमा लिएर त्यसमा अस्पताल जान जरुरी हुन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हालसम्म 100 जना भन्दा बढी बालबालिकामा MISC पुष्टि भएको छ। तीमध्ये 18 जना बालबालिकाको उक्त रोगका कारण मृत्यु भएको छ। स्वेच्छा राउत, BBC काठमाडौँ। तपाईँ BBC नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। आज मंगलबार, अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो।
करिब 2 लाख 2.5 लाखसम्म हुन्छ। नदीमा भएको त्यो भुसनाहरू ल्याउँदै हाल्दै गर्दा अलि जेउस राम्रै हुने रहेछ। सबैहरू हेर्न आउँछन्, अब कस्तो छ के छ हुन्न सोद्धा, माछा बेच्ने भुन्न जे चिज पनि खान्छु, दुःख पनि हुने नै उति। व्यवसाय एकदम राम्रो लागिरहेछ मलाई। जुम्लाको एउटा परिवारले नदीबाट असला माछा सङ्कलन गरी त्यसलाई व्यवसायका रूपमा अघि बढाएका छन्। वैदेशिक रोजगारीमा भारत जानुभन्दा त्यसरी गाउँघरमै व्यवसाय गर्नुले आफूलाई चाहे जस्तो आम्दानी र सन्तुष्टि दिएको उक्त परिवारको भनाइ छ। 7 वर्षदेखिको सो परिवारको प्रयासको चर्चा गर्दैछिन् हाम्रो साप्ताहिक स्तम्भ विकल्पको बाटोमा सहकर्मी कृष्णमाया उपाध्याय। जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 5 का मदन भण्डारीले आफ्नै घर नजिकको धान रोप्ने खेतमा पोखरी बनाएर माछा पालन व्यवसायलाई अगाडि बढाएको बताएका छन्। तिला नदीमा पाइने असला जातका माछाको भुराहरू संकलन गरेर पोखरीमा राख्ने र त्यसलाई आवश्यक पर्ने दानाको व्यवस्था गर्दा भने जस्तो आम्दानी लिन सफल भएको उनको भनाइ छ। 4,000-5,000 जतिले राखेँ अनि त्यो माछा पनि ठिकै भयो, फेरि उतारेर बेचबिजन गऱ्यौँ, खायौँ। मिहिनेत गरेपछि हुन्छ। पोखरी मेजीबेड मिलाउनु पर्यो, पानी हाल्नु पर्यो, पानी चली हुनु पर्यो, अनि त्यसलाई आँत बनाउनु पर्यो, भालुवा सलुवा हाल्नु पर्यो, छाइला पुरा फाल्छ माछाले। रोटीहरू पनि खान्छन्, मकै पिसेर हालेर पनि खान्छन्, चामल पनि खान्छन्। पछिल्लो समयमा नदीमा असला जातका माछा पाइने क्रम घट्दै गएको र बजारमा माग बढ्दै गएको हुनाले भनेको समयमा आफूलाई उपभोग गर्न र अन्य मानिसहरूलाई आवश्यक परेको समयमा उपलब्ध गराउन सहज होस् भन्ने उद्देश्यले नदीको माछा पोखरीमा पाल्न थालेको फेरि पनि उनी बताउँछन्। 7 वर्ष भयो मैले पालेको। अरू व्यवसाय हुन त अब सजिलो, माछा व्यवसाय एकदम राम्रो लागिरहेछ मलाई। विदेशी अब भारततिर अब छिर्नु त्यति बाध्यता आफूले परेको छैन, घरमै बसिरहेछ। अब गाउँघरतिर अब बुवा दाजुभाइहरू त बसिरहेछ। अब वर्षमा करिब 2 लाख 2.5 लाखसम्म हुन्छ। नदीकै माछा हामीले पालेर त्यस्तो अब खाइरहेछु, कोहीले दिइरहेछु, बेचिरहेछु, आम्दानी गरिरहेछु। कराइसी काम सकेर बिहान बेलुका बचेको समयमा घरका सबै सदस्यहरू मिलेर माछालाई आवश्यक पर्ने आहारा दिने गरेको हुनाले समय पनि धेरै दिनु नपर्ने र भने जस्तो फाइदा हुन थालेपछि आफूहरूलाई सहज भइरहेको बताउँछिन् मदनकी श्रीमती एकुमाया भण्डारी। पोखरी सफा गर्ने, पानी हाल्ने, चारो हाल्ने, सबैहरू हेर्न आउँछन्, अब कस्तो छ के छ हुन्न सोद्धा, माछा बेच्ने भुन्न बगलाउँट लिएर छोड्यौँ। अहिले पालेछौँ, चारोहरू दिन्छौँ, भात हाल्छौँ, चाउमिन मासु सब जे चिज पनि खान्छौँ, दुःख पनि हुने नै उति। पछिल्लो समयमा नदीमा डोजरको प्रयोग गरेर गिट्टी बालुवा निकाल्ने क्रम बढ्दै जानु र माछा मार्नको लागि जाल हाल्ने, नेहा हाल्ने र नदीमा करेन्ट लगाउने जस्ता क्रियाकलापका कारण माछा घट्न थालेपछि त्यसको संरक्षणको लागि भए पनि आफूहरूले नदीको माछा पोखरीमा ल्याएर पाल्न थालेको बताउँछन् त्यही परिवारका अर्का सदस्य दुर्गा भण्डारी। माछा पाल्दाखेरिमा पनि धेरै फाइदा छ, तर माग धेरै आउँछ। माग भएको अनुसारले पनि पुर्याउन सकेको छैन। राम्रो तरिकाले गर्ने भने त योबाट त धेरै फाइदा छ। नदीमा भएको त्यो भुसनाहरू ल्याउँदै हाल्दै गर्दा अलि जेउस राम्रै हुने रहेछ भन्ने हाम्रो सोचाइ भयो। किनकि त्यो माछाले पनि हामीहरूलाई पनि पालेको जस्तो फाइदा पनि देखायो। त्यो पहिला हामीले अनुमान गर्दाखेरि हुन्छ कि हुँदैन कि के हुने हो, कस्तो हुने हो, बढ्छ कि बढ्दैन भन्ने हाम्रो एउटा खालको कल्पना थियो। जेउस अहिले राम्रै भयो, राम्रै तरिकाले पालिने रहेछ, राम्रोसँग पालेर पनि बढ्ने रहेछ। एक पोखरीबाट अर्को पोखरीमा पानी चलिराख्ने व्यवस्था गरेको हुनाले नदीको तापक्रम र पोखरीको तापक्रम मिल्दोजुल्दो हुँदा नदीको माछा पोखरीमा पाल्न सम्भव भएको हो भन्छन् पशु सेवा शाखा गुठीचौरमा कार्यरत पशु विकास अधिकृत ध्रुवराज गिरी। नदीको तापक्रम र पोखरीको तापक्रम लगभग मिल्छ। मुहानको पानी ल्याएर पोखरीमा चाहिँ सफा शुद्ध पानी ल्याएर चाहिँ छोड्ने र एकतर्फबाट छोड्ने अर्कोतर्फबाट जाने चलिरहने भयो भने तापक्रम मेन्टेन गर्न सकिन्छ। यसलाई हिजोको जस्तो बाक्लो माछाहरू छैन, अहिले उत्खनन गर्दाखेरि भनेको समयमा पाउँदैन। पोखरीमा भयो भने मानिसहरूको आफ्नो आवश्यकता अनुसार चाहिँ उपभोग गर्न पनि पाउँछन्, न्युट्रिसनको रूपले पनि प्रयोग गर्न पाउँछन्, अर्को सौन्दर्यको रूपले पनि प्रयोग गर्न पाउँछन्, अर्को आर्थिक रूपले चाहिँ उनी चाहिँ समृद्धि गर्न पाउँछन्। असला जातको माछा प्रति किलो 800 रुपैयाँमा बजारमा बिक्री गर्दै आएको मदन भण्डारीले बताएका छन्। आफूसँग उपलब्ध स्रोत साधनको प्रयोग गरेर परम्परागत शैलीमा माछा पालन व्यवसाय गर्दै आएको भए पनि नदीको माछा पोखरीमा पाल्न सम्भव हुने कुरालाई प्रमाणित गर्न सफल भएको उनको भनाइ छ। विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् कृष्णमाया उपाध्याय।
यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। तपाईको माझ तराईको आवाज रेडियो